दर्शकवृन्द नमस्कार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुक र कम्युनिस्ट आन्दोलनले चुनौती र अवसरको दोसाँधमा रहेको बताएका छन्। नेपाल बुद्धिजीवी संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै सोमबार प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने र देशमा समाजवादको आधार तयार पार्न कम्युनिस्टहरूबीच एकता भएको उल्लेख गरेका छन्। दशकौंसम्म कम्युनिस्ट नेतृत्वको सरकार अगाडि बढाउने सपना देखेर भएको पार्टी एकता तथा कम्युनिस्ट आन्दोलन नै छेदविच्छेद बनाउने प्रयास भएपछि बाध्य भएर आफूले केपी ओलीको सरकार ढालेको प्रचण्डले बताएका छन्। अध्यक्ष प्रचण्डले देशको राजनीतिक परिवर्तन उल्ट्याउने षड्यन्त्र भइरहेको र त्यसमा आफू सचेत बनेको स्पष्ट पारे। उनले माओवादी पार्टी एक ढिक्का भएर निर्वाचनमा जाँदा पहिलो दल बन्ने दावी गरे। आफ्नै पार्टीबाट अरू पार्टीमा गएका ठूलो नेता पार्टीमा पुनः फर्कने विषयमा छलफल भइरहेको बताउँदै प्रचण्डले एउटा दलसँग एकीकरणबारे वार्ता समेत भइरहेको जानकारी गराए। उनले कुन राजनीतिक दलसँग एकताका लागि वार्ता भइरहेको हो भन्ने बारे चाहिँ खुलाएका छैनन्। यता सत्तारूढ गठबन्धनको घटक नेकपा माओवादी केन्द्रले पाउने मन्त्रालयको टुङ्गो लागेको छ। हाल 2वटा मन्त्रालय सम्हालिरहेको माओवादीले अब 3 मन्त्री र 1 राज्यमन्त्री पाउने भएको छ। सोमबार बेलुका बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्ड बीच भएको छलफलबाट मन्त्रालयको मोटामोटी टुङ्गो लागेको माओवादीका एक नेताले बताएका छन्। उता गठबन्धनले पाउने मन्त्रालयको भागभण्डा मिलेको हो भन्ने प्रश्नमा जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले अनभिज्ञता प्रकट गरे। प्रधानमन्त्री र प्रचण्ड बीचको द्विपक्षीय छलफलप्रति पनि अनभिज्ञता प्रकट गर्दै यादवले भने मन्त्रालयको टुङ्गो लागेको हो भन्ने कुरा थाहा पनि छैन, टुङ्गिएको पनि छैन। यसैबीच मन्त्रालय भागभण्डामा भाग खोजेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि आफ्ना नातेदारलाई मन्त्री बनाउन खोजेको पाइएको छ। 7 जेठको मध्यरातमा प्रतिनिधि सभा विघटन गरेको ओलीले 21 जेठमा मन्त्री परिषद विस्तार गरेका थिए। तत्कालीन जनता समाजवादी पार्टी जसपा र हाल लोकतान्त्रिक समाजवादी पार्टीमा रहेका महन्त ठाकुर र राजेन्द्र महतो पक्ष र एमाले नेताहरू मन्त्री बनेका थिए। एमाले उच्च स्रोतका अनुसार प्रधान न्यायाधीश जबराले त्यसबेला भिनाजु केशवप्रसाद केपी उप्रेतीलाई पनि मन्त्री बनाउन प्रस्ताव गरेका थिए। जबराले 2 राजदूत पनि मागेका थिए। तत्कालीन प्रधानमन्त्री ओलीले जबराको प्रस्तावमा हुन्छ वा हुन्न केही भनेका थिएनन्, तर उप्रेती दौरा सुरुवाल लगाएरै बालुवाटार पुगेको चर्चा एमाले भित्र चलिरहेको छ। त्यो थाहा पाएपछि एमाले महासचिव ईश्वर पोखरेल र संसदीय दलका उपनेता सुभाष नेम्बाङले ओली सामु कुनै हालतमा प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनाउन नहुने अडान लिएका थिए। एक नेता भन्छन् त्यसपछि तत्कालीन प्रधानमन्त्री ओलीले मैले कहाँ मन्त्री बनाउन गर्न खोजेको हो र भन्नुभयो, सकियो। भिनाजुलाई मन्त्री बनाउने र 2 राजदूत दिनुपर्ने प्रस्ताव स्वीकार नगरेकै झोकमा प्रधान न्यायाधीश जबराले मन्त्री परिषद विस्तारलाई खारेज गर्ने आदेश दिएको एमाले नेतृत्वको दाबी छ। संसद विघटनपछि ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा रिट परेको थियो। यो रिटको प्रारम्भिक सुनवाई 25 जेठमा न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासमा भएको थियो। खतिवडाको इजलासले कारण देखाऊ आदेश दियो र अन्तरिम आदेशबारे छलफलका लागि दुवै पक्षलाई बोलाउन आदेश दियो। विपक्षीबाट लिखित जवाब पेश भएपछि प्रधान न्यायाधीश जबराले 8 असारमा यो मुद्दाको पेशी आफू र न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासमा राखे। उक्त इजलासले मन्त्री परिषद विस्तारलाई बदर गर्ने आदेश दिएको थियो। यो सँगै मन्त्रालय बाँडफाँडमा भाग खोजेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वन तथा वातावरण अनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दावी गरेको खुलेको छ। 2 मन्त्रालय नपाएको अवस्थामा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय दिनुपर्ने उनको माग छ, तर प्रधानमन्त्री शेरबहादुर देउवाले अस्वीकार गरेका छन्। अब मन्त्रालय भागभण्डा पेचिलो भएको छ, जसका कारण आज भोलि नै गर्ने भनिएको मन्त्री परिषद विस्तार समेत अन्यलमा परेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले 28 असारमा संसद पुनर्स्थापनाका लागि शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परम आदेश दिएको थियो। 29 असारमा प्रधानमन्त्री नियुक्त भएका नेपाली कांग्रेसका सभापति देउवाले 3 साउन विश्वासको मत लिइसके, तर अहिलेसम्म मन्त्री परिषदलाई भने पूर्णता दिन सकेका छैनन्। 3 चरणमा गरेर 5 मन्त्री र 1 राज्यमन्त्री नियुक्त गरेका देउवाले 16 मन्त्रालय आफैसँग राखेका छन्। सत्तारूढ दल बीच पटक पटक छलफल भए पनि मन्त्रालय भागभण्डा टुङ्गिएको छैन, किनकि जम्मा मन्त्रालय संख्या 21 छ। दलभित्र आकांक्षी धेरै भएकोले सबै दल सकेसम्म धेरै मन्त्रालय लिन चाहन्छन्। त्यसमाथि 2वटा मन्त्रालयमा प्रधान न्यायाधीश जबराको दावी रह्यो। उनले वन र उद्योगमा दावी गरेका थिए। जबरालाई 2वटा मन्त्रालय दिँदा सत्तारूढ कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी दलले 19वटा मन्त्रालय मात्र भागभण्डा गर्नुपर्ने हुन्छ।
यो सँगै सत्तारूढ दलका नेताहरूबीच सोमबार भएको छलफलमा जबरालाई एउटा मात्र दिएर मनाउने विकल्पबारे छलफल भएको छ। एक नेताका अनुसार जबराले एक नेता मार्फत सञ्चार तथा सूचना प्रविधि मन्त्रालय दिए एउटा मात्र लिन सक्ने सङ्केत पठाएका थिए। सञ्चार प्रधान न्यायाधीश जबराको भागमा परेको भए दीपक तिमसिना मन्त्री बन्ने थिए। कुनै समय सर्वोच्च अदालतमा सूचना प्रविधि विज्ञका रूपमा काम गरेका तिमसिना पछिल्लो समय अदालत बाहिर बसेर मुद्दा मामिला व्यवस्थापनमा सक्रिय देखाउँथे। उनले सञ्चारमै जान रुचि देखाएको पनि दाबी छ। तर प्रधानमन्त्री देउवाले सञ्चार आफ्नो दल काङ्ग्रेसले राख्ने प्रश्न अडान लिएका छन्। सञ्चार दिने हो भने एउटा मात्र पनि मान्न सक्छन् भन्ने कुरा आएको थियो। तर स्रोतले भन्यो तर प्रधानमन्त्रीज्यूले सञ्चार कुनै पनि हालतमा दिन मान्नु भएन। यससँगै मन्त्रालय भागबण्डा बिथो लिएको छ। किनकि जबराको भागमा सञ्चार मात्र परेको भए काङ्ग्रेसले 7, माओवादी केन्द्रले 5, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले 4-4 वटा मन्त्रालय पाउने थिए। तर सञ्चार नदिने प्रधानमन्त्रीको अडान भएकोले जबराको उद्योग वाणिज्यमा चित्त बुझाउँछन् कि वनमा भनी दाबी गर्छन् भन्ने प्रश्न छैन। यदि उनले दुईवटै मन्त्रालयमा दाबी गरे भने सबभन्दा धेरै मन्त्रालय पाएको काङ्ग्रेसको भागमा काटिने सम्भावना धेरै छ। यसले प्रधानमन्त्री देउवा स्वयं सकसमा पर्नेछन्। किनकि काङ्ग्रेसको भागमा जति मन्त्रालय परे पनि उनले वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहलाई 2 र कृष्णप्रसाद सिटौला समूहलाई एउटा मन्त्रालय दिनुपर्छ। आफ्नो समूहबाट बालकृष्ण खाँडलाई गृह, ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन, नारायण खड्कालाई परराष्ट्र अनि उमेश श्रेष्ठलाई स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बनाइसके। नेताहरूका अनुसार उनले सचेतक पुष्पा भुसाललाई कानुन मन्त्री बनाउने वचन दिएका छन्। कार्कीलाई सञ्चारमा लगेर भुसाललाई कानुन मन्त्री बनाउने प्रधानमन्त्री देउवाको चाहना छ। तर प्रधान न्यायाधीश जबरालाई 2 वटा मन्त्रालय दिनुपर्ने अवस्थामा उनले या त पौडेल वा सिटौला समूहको भाग खोज्नुपर्छ या त पुष्पालाई मनाउनुपर्छ। नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले ओली सरकार ढाल्नुको रहस्य अहिले खुलेको दावी गरेका छन्। 5 वर्षका लागि निर्वाचित सरकार ढालेर परमादेश जारी गर्नुको सत्यता अहिले उजागर भएको उनको दावी छ। आखिर सत्य कुरा उजागर हुनु थियो भयो के प्रतियोजनका लागि र कसरी 5 वर्षका लागि निर्वाचित सरकारलाई ढालिएको रहेछ र त्यसका लागि के कस्ता सेटिङ गरेर परमादेश ल्याइएको रहेछ भन्ने कुरा डाक्टर भट्टराईले सोमबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्। लडेर ल्याएको व्यवस्था र संविधानमाथि चुनौती थपिएको छ। पात्र र प्रवृत्ति चिनौँ र सामना गरौँ। केही सञ्चार माध्यमले प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणाले पनि वर्तमान मन्त्रीमण्डलमा भाग खोजेको दावी गर्दै खबर प्रकाशन गरेपछि एमाले नेता डाक्टर भट्टराईको यस्तो टिप्पणी आएको हो। तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनका सांसदले सर्वोच्च अदालतमा मुद्दा दिएपछि अदालतले राष्ट्रपतिको निर्णय बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाका साथै देउवालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्न आदेश गरेको थियो। यसअघि संविधानको धारा 76 उपधारा 5 बमोजिम बहुमत संसदको हस्ताक्षर पेश गर्दा पनि राष्ट्रपति भण्डारीले ओलीबाट पनि बहुमतकै दाबी आएको भन्दै दुवैको दाबी बदर गरेकी थिइन्। यता फर्स्ट लेडी डाक्टर आर्जु राणा नियुक्तिदेखि सरुवा बौडा जस्ता कामकाजमा हाबी हुँदा प्रधानमन्त्री शेरबहादुर देउवा निरीह देखिन थालेका छन्। सरकारले गर्ने महत्त्वपूर्ण नियुक्ति त डाक्टर राणाकै निर्देशनमा हुने गरेको छ। हिजोबाट प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरालाई पनि मन्त्री कोटा छुट्याइएको भन्ने समाचारको पहेँली केलाउँदै जाँदा प्रधान न्यायाधीश जबराको कोटा भन्दै आर्जुले आफ्नै मान्छेलाई मन्त्री बनाउन लबिङ गरेको स्रोतको दाबी छ। भर्खरै मात्रै प्रधान न्यायाधीश जबराले पनि मन्त्री बनाउन कोटा राखिएको र जसको नाम चर्चामा आएको छ त्यसमा आफ्नो साइनो सम्बन्ध नै नरहेको स्पष्ट पारेका छन्। भर्खरै मात्रै उनलाई यो विषयमा स्पष्ट हुनका लागि सर्वोच्चको बार प्रतिनिधि भेट्न पुगेको थियो। उक्त भेटमा उनले आफूले कसैलाई मन्त्री बनाउन नचाहेको र यसमा आफ्नो नाम जोडिएकोमा आश्चर्य प्रकट गरेका थिए। प्रधान न्यायाधीशले आफूलाई झुटो समाचार प्रकाशित गरेर त्यसले स्वतन्त्र न्यायालयमाथि प्रहार गरेको भन्दै गुनासो पोखेका थिए। सर्वोच्च अदालत बारका अध्यक्ष प्राध्यापक पूर्णमान साक्यको नेतृत्वमा बारको टोलीले भर्खरै प्रधान न्यायाधीश जबरालाई भेटेको थियो। खास गरी प्रधान न्यायाधीश जबराको कोटा देखाउँदै मन्त्री बनाउन लागिरहेका व्यक्तिहरू गजेन्द्र हमाल र दीपक तिमसिना हुन्। तिमसिना न्यायालय परिसरमा बिचौलियाका रूपमा परिचित छन्। हमाल भने प्रधान न्यायाधीशको आफन्त भनिएको छ। तर हमला देउवा नेतृत्वमा काङ्ग्रेस प्रजातान्त्रिक गठन हुँदा त्यही पार्टीमा सक्रिय थिए। पछिल्लो समय सरकारले गरेका महत्त्वपूर्ण नियुक्तिहरू र सरुवा बौडामा समेत रुष्ट बनेका छन्। अन्ततः देउवाले भानुलाई स्वकीय सचिवमा नियुक्ति गरेका थिए। अहिले पनि प्रधानमन्त्री देउवाले आफ्नो सचिवालय गठन गर्न सकेका छैनन्। सचिवालयमा कसलाई राख्ने वा नराख्ने भनेर आर्जुले नै हस्तक्षेप गर्न खोज्दा 86 दिन बितिसक्दा पनि प्रधानमन्त्री देउवाले सचिवालय गठन गर्न नसकेका हुन्।
यसैबीच सरकार गठन भएको 84 दिन बित्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै सत्तारूढ गठबन्धनको आलोचना बढिरहेका बेला मन्त्री भागवण्डामा प्रधान न्यायाधीशलाई समेत कोटा छुट्याइएको खबरले प्रवेश पाएको हो। उच्च स्रोतका अनुसार जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीलाई यसअघि दिने सहमति भएको 5 मन्त्रालयमा 1 मन्त्रालय घटाएर प्रधान न्यायाधीश निकट व्यक्तिलाई मन्त्री बनाउने तयारी सत्ता गठबन्धनले गरेको स्रोतको दाबी छ।